यदि साँच्चै फाइल खोल्दा चाहिँ यो मुलुकमा सबभन्दा पहिले जेल जाने मान्छे चाहिँ रविजी हुनुहुँदो रहेछ। यो घटना यसपल्टको घटनाक्रम चाहिँ यो अरू कसैले गर्दा भएको होइन, यो स्वयं प्रचण्डको व्यवहारको कारणले भएको हो। काङ्ग्रेस र एमाले भेला हुने, प्रचण्डले अरूले धोका दिए भनेर भन्नु नै हास्यास्पद हो। सबभन्दा धोकाको महानायक नै यो मुलुकमा प्रचण्ड हो। उपसभामुखले धेरै ठुलो गल्ती गर्नुभएको छ। उपसभामुखले नियतै राखेर नेपाली नागरिकहरूलाई अमेरिका पठाउने गरी उहाँले त्यो गर्नुभएको हो भनेदेखि त्यो असाध्यै नराम्रो कुरा हो। यी सबै कुराहरू छानबिन हुनुपर्छ र नैतिक रूपमा पनि वास्तवमा उहाँले त्यो पत्र लेखेको होइन भन्नुभएको छ, पछि पत्रै आइसक्यो साँच्चै ओरिजिनल पत्र हो भने उहाँले नैतिक रूपमा पनि त्यो पदमा बस्नु। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोवराज थानुक आजको संवाद यो चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ। नेकपा एमालेका नेता पूर्व सांसद विशाल भट्टराईसँग आज हामी संवाद गर्दैछौँ। दुई मेजर दलको समीकरणपछि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आउँदो 6 गते अर्थात् भोलि छोडी पर्सि सदनमा विश्वासको मत लिँदै हुनुहुन्छ। उहाँको पक्षमा कति मत प्राप्त होला, कुन कुन दलले साथ देलान् र साना दल खास गरी संसदको 4, 5, 6 दलहरू उहाँको विपक्षमा उभिरहँदा यो राष्ट्रिय सहमतिको सरकार हुन सक्यो या सकेन, र एमाले र कङ्ग्रेसको समीकरण के अहिले भाष्य बनाए जस्तै भ्रष्टाचारको फाइल खोल्दा समीकरण परिवर्तन भएको हो त, गिरिबन्धु र नक्कली भुटानीकै चोचोमोचो मिलेको हो त के हो, संविधान संशोधनको मसला कति सहज, के दुई मेजर दलले चाहँदैमा यो देशको संविधान परिवर्तन हुन सक्छ या सक्दैन, त यस्तो परिस्थितिमा कङ्ग्रेस र एमाले यो देशलाई कहाँ पुर्याउन खोज्दै हुनुहुन्छ, र साथै यतिखेर एउटा विवाद सतहमा आएको छ, सदनको सभामुख उपसभामुखहरू जिम्मेवार पदमा हुन्छ तर उपसभामुखले आफ्नो लेटर हेड प्रयोग गर्दै 5 युवालाई विदेश पठाउन, विशेष गरी अमेरिका पठाउन, अमेरिकी दूतावासलाई लेखेको पत्र सार्वजनिक भएसँगै उहाँको राजीनामाको विषय चर्चामा आएको छ। उहाँ गैर जिम्मेवारपूर्ण बन्नुभयो, उहाँ मानव तस्करमा लागेको आरोप उहाँलाई लागेको छ र लाखौँ रुपियाँ उठाउँदै उहाँले आफ्नो पदीय गरिमाको उल्लङ्घन गरेको आरोप लागेको छ। अब यसमा सभामुखले के गर्नुहोला, मेजर दलहरूले के गर्नुहुन्छ यो हेर्न बाँकी छ। यिनै विषयमा समग्र देशको पछिल्लो विकसित घटनाक्रम र नेकपा एमाले अब सरकारको नेतृत्व गरिरहँदा अब यो देशमा के साँच्चीकै अहिले देखेको निराशा चिर्ने सम्भावना कति छ, विशाल भट्टराईसँग यिनै विषयमा कुराकानी गर्दैछु। म वेलकम गर्न चाहन्छु सर। नमस्ते, वेलकम, यहाँलाई स्वागत छ भट्टराईजी। नमस्कार नराजी, धन्यवाद। अब बडो उथलपुथलको राजनीति हेर्नुहोस्, यहाँ त जतिखेर जे पनि हुन्छ, यसपटक करिब करिब 3 लागेछ ओलीजीलाई फेरि सत्तामा फर्किन, त्यही असारको 28 संयोगले फेरि त्यही असार 28 उहाँ देशको प्रधानमन्त्रीको लागि निवेदन दिनुभयो या भनौँ समर्थन प्राप्त भयो र उहाँलाई नियुक्तिको अवस्था बन्यो। केपी शर्मा ओली प्रधानमन्त्री बनिसकेपछि धेरैले अड्कलबाजी गरे र विशेष गरी सत्ताबाट विमुख भइरहँदा या भनौँ बहिर्गमन भइरहँदा रविजी र प्रचण्डजीले के भन्नुभयो भने कुनै अमुक व्यापारीका उहाँ बडो उहाँहरूले चाहिँ मध्यराति एक किसिमको एग्रिमेन्ट गर्नुभयो जसलाई शङ्कास्पद रूपमा हेर्न सकिन्छ र कङ्ग्रेस एमालेको गठबन्धन प्रतिगामी गठबन्धन हो, यो बिचौलियासँगको साँठगाँठको गठबन्धन हो र भ्रष्टाचारको फाइल खोल्दा मिलेको यो गठबन्धन हो भनेर आरोप लाउनु के भन्नुहुन्छ सर? उहाँहरूले सामान्यतया यो भन्नुहुन्छ भने हामीलाई अग्रिम थाहा थियो। मैले एउटा टेलिभिजनमा अगाडि नै बोल्दाखेरि भनेको थिएँ सरकार परिवर्तनको हल्ला चलेसँगै अब उहाँहरूले दुईवटा कुरा उठाउनुहुन्छ, एउटा पुरै भ्रष्टाचारका फाइल खोलेर सबलाई थुन्ने तयारी थियो त्यस कारणले गर्दा डरले गर्नुभयो, दोस्रो उहाँहरूले के भन्नुहुन्छ भने अब संविधान 47 फर्किन्छ, गणतन्त्र सकियो, लोकतन्त्र सकियो, समावेशिता सकियो, धर्मनिरपेक्षता सकियो, सङ्घीयता सकियो, यो जम्मै हामीले ल्याएका थियौँ, यिनीहरूलाई रुचि थिएन, केपी ओली त त्यसको विरोधी नै हो, अब गयो संविधान चाहिँ सकियो, अब राजतन्त्र आउँछ भनेर उहाँहरूले प्रचार गर्नुहुन्छ भने चाहिँ ठ्याक्कै मानौँ कि आदिवासी जनजाति दलित महिला उपेक्षित सारा समुदायको चाहिँ म ठेकदार हुँ जस्तो गरी उहाँले भाषण गर्दै हुनुहुन्थ्यो प्रचण्डले, होइन मेरो यति मात्रै धेरै यसमा केही भन्नु नै छैन,
एउटा उठे जवाफ दिने भने उहाँलाई म के भन्न सक्छु भने हामीले त्यसो गर्यो भने त्यसैलाई लिएर राजनीति गर्नु क्या त हामी त भोट गर्ने बित्तिकै त उहाँहरूले त भट्टा भट्टी जनमत थपिन्छ बिचरा माओवादी 64 सालमा 31% भोट ल्याएको ओह्रालो लाग्दै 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 यो 79 साल मङ्सिर 4 गते सम्पन्न भएको निर्वाचनमा जम्मा जम्मी 11% भोटमा झरो 20% मतदाता गायब भए होइन 64 देखि 79 मा आइपुग्दाखेरि होइन 14 वर्षमा अब उहाँहरूको चाहिँ तपाईँको थ्रेसहोल्ड 60% राख्यो भने त्यो पनि कट्नेवाला छैन अब राम्रै त्यान्द्रो समात्नुभयो त ल समात्नुहोस् न त जस्तो हामी चाहिँ प्रतिगमनकारी भयौँ जस्तो कि प्रतिनिधि सभा विघटनको बेला उहाँहरूले एउटा कुरा भाष्य खडा गर्न खोज्दै हुनुहुन्थ्यो एमाले प्रतिगामी केपिएलले संविधान सिद्ध्याए भन्नुहुन्थ्यो अनि उहाँहरू निर्वाचनमा जानुभयो 79 सालको मङ्सिरको चुनावमा त्यो महागठबन्धनले चाहिँ बहुमत पनि ल्याउन सकेन बिचरा कुदेर चाहिँ शेरबहादुरले प्रधानमन्त्री नदिने भएपछि बालकोट आउनुभयो त्यही बारदली जहाँ प्रतिगमनकारी बारदली जस्तो यस्तो एउटा चाहिँ भाष्य बनाइयो या चाहिँ एउटा प्रतीकात्मक बनायो कि केपिएललाई लगेर बारदलीमा सिमित गऱ्यौँ अब सक्यौँ भनेको त्यहीँ गएर यसो हात नलाउँदै हुनुहुन्थ्यो प्रधानमन्त्री खाने बेलामा फेरि भोलिपल्टदेखि काङ्ग्रेससँग सुरु गरिहाल्नुभयो होइन अस्ति पनि संयोगले कस्तो भयो भने तपाईँलाई अचम्म लाग्ला यो घटना यसपल्टको घटनाक्रम चाहिँ यो अरू कसैले गर्दा भएको होइन यो स्वयं प्रचण्डको व्यवहारको कारणले भएको हो काङ्ग्रेस र एमाले भेला हुने आम मान्छेको थियो मनोविज्ञान स्थायित्व होस् यो अस्थिरता यो कुर्सीको दुष्चक्र यो कुर्सीको चाहिँ जहिले पनि त्यो एउटा खेल खेलिन्छ क्या वरिपरि कुर्सी राखेर चाहिँ म्युजिकल चेयर भन्छ क्या कुर्सीमा बस्ने लडाइँ जुन हुन्छ नि त्यो घुम्ने मान्छेहरू खेलाडीको बिचमा त्यस्तो खालको कुर्सीको गोलचक्करमा हामी फस्यौँ स्थायित्व होस् भन्ने आम मान्छेको चाहना पनि थियो त्यसलाई पुरा गर्ने प्रयास पहिलेदेखि भइरहेको थियो अहिले त प्रचण्डजीले के गरिदिनु भयो फेरि भने भारतमा गएर नरेन्द्र मोदीको तेस्रो कार्यकालको शपथ ग्रहण समारोहमा उपस्थित हुनुभयो उहाँसँग छुट्टै भेट्नुभयो खुसामत गर्नुभयो आउने बित्तिकै त काङ्ग्रेसलाई फेरि राष्ट्रिय सहमतिको सरकार बनाउनु भन्न थालिहाल्नु भएछ हामीले सबभन्दा ठुलो पार्टी सत्ता साझेदार पार्टीको ठुलो भएर एमालेले साथ दिएको चाहिँ छ एमालेलाई व्यवस्था थाली पो हाल्नुभएछ राष्ट्रिय सहमति भनेपछि हामीले पनि के सोच्यौँ भने लौ नि त त्यसो भए राष्ट्रिय सहमतिकै कुरा हो भने त्योभन्दा राम्रो राष्ट्रिय सहमति हामी बनाउन सक्छौँ किनभने ठुला पार्टी भयो यस्ता धेरै ठुलो त्यहाँ जनमत हुन्छ धेरै ठुलो भोटको पर्सेन्ट हुन्छ धेरै ठुलो समुदायको चाहिँ तपाईँको प्रतिनिधित्व हुन्छ भनेर कोसिस गरेको काङ्ग्रेसले पनि सरक्क मान्यो अब जहाँसम्म भ्रष्टाचारको मान्छे जेल पर्नेवाला थिए भन्ने भने हाम्रो पार्टीको अनि प्रतीक थापा पक्राउ परेपछि गिरिबन्धु र नक्कली भुटानीवालाहरू चाहिँ तर त्रैमान भएपछि मिल्यो भनेर बिचरा बेचन बिचरा चाहिँ प्रतीक थापा धेरै ठुलो पोर्टफोलियोको एमालेको बहालवाला प्रतिनिधि सभाको सदस्य एमालेको बहालवाला सचिव केन्द्रीय सचिव पक्रिँदा हामी छटपट आएनौँ किनभने राज्यले हाम्रा होइन जोसुकै मान्छे पनि बेइमानी गर्छन् बदमासी गर्छन् भ्रष्टाचार गर्छन् अनियमितता गर्छन् भने जति बेर समातेर लिएर गयो भने पनि केही आपत्ति छैन नेकपा एमालेलाई खुलम खुला यो कुरा यसमा कुनै लुकाउनु पर्ने कुरा केही छैन यसमा कुनै नाटक छैन एकदम सरक्कै समातेर लग्यो भने हामी खुसी हुन्छौँ त्यसमा कुनै दुःख मनाउ छैन जसरी टोप बहादुर रायमाझीलाई हामीले पक्राउ तपाईँ पक्राउ दिनुहोस् राज्यसँग जानुहोस् भन्यौँ उहाँ नमानेपछि पुलिसले गएर पक्रेर ल्यायो एमालेले काहीँ कतै त्यसको बाधा अवरोध गुनासो गरेन र अनि अब चाहिँ अहिले अर्को पक्रिन्छु भन्दा डराउनु पर्ने के कुरा छ र एमाले कुनै विषयमा पनि भ्रष्टाचारको विषयमा डराउनु जुन बनाए नि रविजीले हामी भ्रष्टाचारको फाइलहरू खोल्दैथ्यौँ खोलेको 24 घन्टामा सरकार ढल्यो सदनबाटै भन्नुभयो त्यो सत्य हो होइन एउटा कुरो के हो भन्दाखेरि जम्मा जम्मी रवि लामिछानेजीले पक्रनै सक्ने एउटा सानो त्यान्द्रो त्यो पनि कुहिसकेको परालको मक्किएको भत्किएको त्यो त्यान्द्रो छ नि त्यो त्यान्द्रो भनेको जम्मा त्यति नै हो अब म भ्रष्टाचार विरोधी थिएँ भनेर भन्नु उहाँले अगाडि के भन्नुभएको थियो भने यो देशमा 3 फाइल खोल्यो भने साराका सारा नेता जेल जान्छन् भन्नुहुन्थ्यो होइन र छ सत्य कुरा के भने नवराजी यदि साँच्चै फाइल खोल्दा चाहिँ यो मुलुकमा सबभन्दा पहिले जेल जाने मान्छे चाहिँ रविजी हुनुहुँदो रहेछ सहकारीको यति ठुल्ठुला काण्डमा उहाँ सामेल हुनुहुन्छ त्यो मैले बोले होइन मुकुल ढकालजी उहाँहरूको पार्टीको महामन्त्रीले बोल्नु भएको छ नि त होइन उहाँ चाहिँ त्यो जीबी राईसँग सहकारीको ठगीमा संलग्न हुनुहुन्छ उहाँ पर्नुहुन्छ यो हामीले भनेको होइन हामी त भन्दै आएका थियौँ
उहाँ त्यो त्यो रूपमा हुनुहुँदो रहेछ अनि ठुल्ठुला फाइल खोल्दा सब नेता अस्ति भन्नुभयो नि संसदमा सबभन्दा पहिले म जान्छु ठिक्कै भन्नुभएको हो त्यो चाहिँ दिन चाहिँ धम्कीपूर्ण तरिकाले दिन खोजे अथवा म राम्रो छु भनेर दिन खोजेको कहिलेकाहीँ उल्टो भएर भयो भने फुत्किन्छ क्या कुरा कुरा फुत्कियो उहाँ चाहिँ हो वास्तवमा जानुपर्ने मान्छे अहिलेको समकालीन राजनीतिमा उहाँ नै हो हाम्रा नेताप्रति लक्षित हो भने केपी शर्मा ओली जसले चाहिँ नि आफ्नो भएको सारा पैतृक र आफ्नो सम्पत्ति राष्ट्रका नाममा ट्रस्ट बनाएर मृत्युपछि सबै हस्तान्तरण गर्ने चाहिँ सम्पूर्ण प्रबन्ध मिलाइसक्नु भएको छ केपी ओलीले अहिले त्यो सम्पूर्ण तयारी सकिसक्यो अब उहाँ स्वतः राज्यका नाममा जान्छ उहाँको सम्पत्ति केपी शर्मा ओलीलाई भ्रष्टाचारी भन्नु भनेको चाहिँ नि तपाईँको के भने यो रङलाई चाहिँ नि भ्रष्ट भ्रष्ट पार्टीहरू मिले भनेर प्रचार गरियो त्यसमा सत्यता छ कि छैन नेपाली काङ्ग्रेसलाई पनि म के भन्न चाहन्छु भने उहाँहरूका धेरैजना पहिला गृहमन्त्रीहरू पनि जेल परे ठुल्ठुला नेता पनि जेल परे विवादमा आउनु भएको छ नेपाली काङ्ग्रेसले चाहिँ कोही कतै मनको अन्तरकुन्तरमा काङ्ग्रेसका कुनै नेतालाई एमालेको केपी ओली प्रधानमन्त्री बनाइसकेपछि हाम्रा ती जम्मै करतुतहरू ढाकछोप गर्न सक्छौँ र हामीलाई जोगाइदिन्छ भनेर कसैले त्यो आशाले घुस्रिन आउनु भएको हो भने म यही टेलिभिजनबाट भन्न चाहन्छु नवराजी एमाले त्यो हिसाबले कसैलाई संरक्षण गर्दैन हामी यो सरकारमा बस्ने भनेको कसैलाई संरक्षण गर्न भ्रष्टाचार लुकाउन होइन लामो देशमा निराशा भयो अस्थिरताको दुष्चक्रमा हामी फस्यौँ जनता वाक्क दिक्क हुने स्थिति बनो कम्तीमा अलिकति भए पनि आशाको सञ्चार गरौँ अलिकति भए पनि उत्साह भरौँ अलिकति भए पनि जनतामा यो देश बन्न सक्छ है भनेर अलिकति आश्वासन दिउँ भन्ने उद्देश्यले आउनु भएको छ केपी ओली त्यो प्रयासमा हुनुहुन्छ उहाँ र अब त्यो गर्न हामीले सक्नै पर्छ हामीसँग अर्को कुनै विकल्पको बाटो पनि छैन अर्को एउटा महत्त्वपूर्ण एजेन्डा पनि हाम्रो छ त्यो के हो त भने अहिले त अस्थिरता भइहाल्यो यो 79 चुनावपछि 84 त हुने नै भयो 84 मुलुकमा चाहिँ नि यस्तो व्यवस्थाको निर्माण गरौँ संविधान र कानुन संशोधन मार्फत जसले गर्दा कुनै एउटा लोकप्रिय पार्टीको बहुमत आओस् कसैसँग खुसामत गर्नु नपरोस् वा चाहिँ 5 भेला गरेर मात्रै बहुमत पुग्ने टाइपको यो खालको अहिलेको कोएलिसन अहिलेको अस्थिरताको चाहिँ जड जुन छ त्यसलाई सदाका लागि अन्त्य गरौँ भन्ने उद्देश्यले पनि आएको हुनाले हाम्रो मुख्य अर्जुन दृष्टि चाहिँ त्यसमा छ तर त्यसो गरिरहँदा दैनन्दिन जनताको डेलिभरीको काममा पनि सरकार गम्भीरताका साथ लाग्छ विशाल भट्टराईज्यू अब तपाईँहरूले भन्नुभयो हामी संविधान संशोधनको मकसदका साथ यो गठबन्धन बनाएको हामीले तपाईँहरूको तर्क छ यो आन्तरिक विषयबाटै आन्तरिक शक्तिबाटै यो निर्माण भयो कि यसलाई जसरी भाष्य बनाइएको छ दक्षिण पश्चिमतिरको बढी जोडबोल भएर आरजु राणा देउबाकै पहल कदमीमा शेरबहादुर देउबा र ओली चाहिँ एक मञ्चमा पुग्न सफल भए भन्ने जुन तर्क भाष्य बनाइयो यसका पछाडि यो अरू केही पनि हुन सक्दैन संविधान संशोधन भन्ने कुरा यो लफाजी एउटा गफ मात्रै हो जसले सम्भवै छैन प्रचण्डजीले पनि भन्नुभयो हामी त पहिलो दल हो नि त राष्ट्रिय सभाको हामी बेगर गर्ने देखाइदिन्छु नि त यो परिस्थितिमा कुन सूत्रबाट तपाईँहरू सम्भव बनाउने या कसरी गर्ने प्रचण्डजीहरूको यही त अनि कमजोरी आजको मात्रै देख्नुहुन्छ उहाँ अहिले ठ्याक्कै अगाडि दृश्यमा देखिन्छ नि क्षितिजमा त्यो मात्रै देख्नुहुन्छ हामी अलिक क्षितिज पारीको पनि देख्छौँ त्यस कारणले गर्दा 84 अगाडि संविधान संशोधन हुन्छ संशोधन त्यस शर्तमा हुन्छ यस मानेमा मात्रै हुन्छ अस्थिरताका सबै खाले जडहरू भत्काउने गरी संविधानका कानुनका त्रुटिहरू सच्याउने गरी मात्रै हुन्छ अरू कुनै उद्देश्यले गर्दैलान् र अनि हामी चाहिँ ठुला क्रान्तिकारी लफाजी बोकेर चाहिँ एकदम क्रान्तिकारी रातो झन्डा बोकेर चाहिँ यिनीहरू चाहिँ प्रतिगमनकारी भए हामी क्रान्तिकारी भनेर अब डङ्का पिटाउने एजेन्डा दिने गरी संविधान संशोधन हुँदैन र हाम्रो त्यो उद्देश्य पनि होइन यो प्रतिसभामा तपाईँहरूसँग अङ्कगणित मिल्छ या दुई तिहाई होला राष्ट्रिय सभामा भने कि कसरी सम्भव पार्नुहुन्छ अबको फर्मुलामा अबको के हो त्यो फर्मुला भने उहाँहरूलाई अब फेरि हिजो तपाईँहरूतिर लगाएको तिर अब त्यतातिर सोझ्याउने हो के भने पहिलो कुरो त हामी यस्तो एजेन्डा लिएर आउँछौँ जसबाट कोही भाग्न मिल्दैन ए यो संविधान संशोधनको एजेन्डाबाट भाग्दाखेरि जनताबाट पनि भागिन्छ भन्ने कुरा प्रमाणित हुने गरी हामी त्यस्तो खालको संविधान संशोधनको प्रस्ताव लिएर आउँछौँ त्यसबाट कोही भाग्न सक्दैन र भाग्यो भने त्यो जनताबाट पनि भाग्यो भन्ने सम्झिँदा हुन्छ टाढा पुग्छ त्यो दोस्रो कुरो कथम कदाचित उहाँहरू भाग्नै तयार हुनुभयो नासि नै तयार हुनुभयो राम्रो कुरो ल्याउँदा पनि तयार हुनु भएन संशोधनको पक्षमा उभिन भने 1.5 फेरि राष्ट्रिय सभाको चुनाव हुन्छ त्यसमा त आउने हामी नै होला एमालेलाई त हराएको त कसरी भने सबै मिलेर नभए त अहिले पनि सबभन्दा ठुलो चाहिँ नि राष्ट्रिय सभामा बन्न सक्ने ल्याकत हामीसँगै छ गणितीय हिसाबले हामी नै पहिलो छौँ
होइन नेपाली काङ्ग्रेस संविधान संशोधनको पक्षमा सिद्धान्त त सहमत छ, अरू पार्टीहरू पनि हुनुहुन्छ हामीसँग, अनि त्यो जम्मै मिलाएर हामी संशोधन सफल गर्छौँ। अब उहाँहरूले गणितीय हिसाबले अप्ठ्यारो पार्नुभयो भने 84 ओलीजीको कार्यकालमा संविधान संशोधन नहोला, तर शेरबहादुर देउवा पुग्दासम्म होइन उहाँकै पालामा हुन्छ, अथवा 84 नभए भइगयो भने हामी जहाँ बसौँ चुनाव अघि यही गठबन्धन अहिलेको जुन समीकरण छ यही समीकरणको समीकरण ठिक छ, मजाले ठिक छ, र 84 निर्वाचन सम्बन्धमा खेलो फड्को हुन सक्छ, यो मेजर दुईहरू दल मिल्दा चाहिँ लोकतन्त्र खतरामा पर्छ, संसदीय प्र्याक्टिस नै धराप पर्छ, यो त अलि मिलेन नि, निरङ्कुशतातर्फ जान्छ भन्ने लङ टर्म जाँदैन भन्ने हो, जनताले आजित भएर यो टिक्दैन कि भन्नु पनि स्वाभाविक हो, किनभने त्यस्तै अस्थिरताकोबाट हामी गुज्रियौँ, त्यो अस्थिरताको दौरबाट गुज्रिरहेको हाम्रो अनुभवले जनतालाई त्यो निष्कर्षमा पुग्न सहजता प्रदान गरेको छ, त्यो हाम्रै व्यवहारले गर्दा भएको हो। तर यो गठबन्धनको कुरा चाहिँ, यो समीकरणको कुरा चाहिँ म विश्वास के दिलाउन चाहन्छु भने, हामीहरू संसदको सबभन्दा ठुला दुईवटा पार्टी मिलेर यति ठुलो राष्ट्रमा चाहिँ देखिएको यो समस्या समाधान गर्ने एजेन्डामा हामी एक ठाउँ भेला भएको छौँ भनेपछि अब हामीलाई फुकी फुकी हामीले पाइला चाल्नुपर्छ, हामीले जनतामा आशा र उत्साह जगेर्ना गर्नुपर्छ, र सँगसँगै हामीले जे उद्देश्यका साथ सरकार निर्माण गरेका छौँ त्यो उद्देश्यमा हामी सफल हुनै पर्छ, दोस्रो कुनै हाम्रो बाटो छैन, यसबाट काङ्ग्रेस पनि उम्किन पाउँदैन, एमाले त उम्किने, काङ्ग्रेस एमाले समीकरण बनेपछि पब्लिकमा के छ भोइस, पब्लिकको ओपिनियन के पाउँछ, सूचकाङ्कहरूले बताउँछन् त्यो, जस्तो के भने तीन खाले प्रवृत्तिहरू समाजमा देखियो, एउटा जबरजस्त के देखियो भन्दाखेरि सोसियल मिडियाहरू नै हो, अहिलेको यसो सर्वे हेर्दाखेरि मान्छेहरूको प्रतिनिधिमूलक विचार त्यहाँ देखिन्छ, पहिलो कुरो आम जनतामा बल्ल अब स्थायित्व हुन्छ, अब ठिक बाटो दिन्छ देशले भने जस्तो त नहोला, एउटै पार्टीको बहुमत जस्तो, तर कम्तीमा पनि अलिकति सुधार हुन्छ भन्ने अपेक्षा देखिन्छ, त्यसको एउटा प्रतिनिधिमूलक साङ्केतिक अभिव्यक्ति सेयर मार्केटबाट हामी देख्न सक्छौँ, होइन नम्बर एक। दोस्रो नम्बर कुरा के हो भन्नुहुन्छ भने, एक थरी मान्छेमा अघि तपाईँले भने यस्तो संशय र दुविधा छ, यस्तो अस्थिरताबाट दुष्चक्रमा फसेका छन् पार्टीहरू, एकअर्कासँग मिल्दैनन्, एउटाले अर्कालाई विश्वास गर्दैन, पार्टीभित्रै गुटबन्दी छ, के टिक्ला र भन्ने मान्छेहरूको एउटा चाहिँ आशंका वा शङ्काको नजरले हेर्नेहरूको एउटा पङ्क्ति छ। अब एउटा पङ्क्ति त स्वतः विरुद्धमा छ, त्यो के भने माओवादीहरू, माओवादी कस्तो अचम्मको पार्टी हो भनेदेखि सत्ताबाहेक सबै कुरा भ्रम हो भन्ने उनीहरूको दर्शन छ, राज्य सत्ताबाहेक सबै कुरा भ्रम हो। पहिला त उहाँहरू के भन्नुहुन्थ्यो भने सेना नभएको पार्टी नै हुँदैन भनेर उहाँहरूले चाहिँ दस्तावेजमै लेख्नु भएको थियो, पछि सेना समायोजन पछि पार्टी भोगी भएन थाहा छैन होइन उहाँहरूले भन्नुहोला, अहिले पनि उहाँहरूलाई त्यो भ्रम छ। अहिले तपाईँलाई म बताउन चाहन्छु, उहाँहरू विगत 64 भन्दा यता जम्मा दुईवटा मात्रै सरकारमा हुनुहुन्न, जम्मा दुईवटा, अरू जम्मैमा उहाँ सरकारमा हुनुहुन्छ होइन। अब उहाँहरू यहाँबाट छटपटिँदाखेरि उहाँहरूलाई यस्तो पिर लागेको छ कि हामी त अब गयौँ बाहिर, यो 32 सिटको जादुमय गणितले पनि काम गरेन भनेर एकदम चिन्तित हुनुहुन्छ। त्योभन्दा अर्को सुदूर भविष्यको चिन्ता उहाँहरूलाई छ, त्यसले घिजोलेको छ, त्यो के हो त भने अब काङ्ग्रेसले पनि सहकार्य गर्न मानेन 84 चुनावमा, एमाले पनि लिन चाहेन भने त कोसँग मिलेर लड्ने, एक्लै लडेर त सिट ल्याउने सम्भावना छैन, माओवादीको हैसियत के होला लाग्छ त 84 उहाँको अहिले मोर्चा बनाइरहनु भएको छ नि, समाजवादी मोर्चा पुरै माधव नेपालहरू, विप्लवहरू, अरू तपाईँको महेन्द्र यादवहरू, उहाँहरू मिलेर जम्बो 5-6 टिम बनाएर अनि कम्युनिस्टको चाहिँ लाल किल्ला हान्ने। अब एउटा मैले नमिठो टिप्पणी गरौँ, नेताले भन्लान् मान्छेहरूले होइन, तर भ्यागुताको धार्ने हो, टिप्दै तुलामा हाल्दै गएर ब्रुक्क उफ्रिन्छ, त्यो जति नै जोखे पनि पुग्दै पुग्दैन, केही गर्दा पुग्दैन, समाजवादी मोर्चा भने त्यही, त्यो त केही काम लाग्ने कुनै चिजै होइन, त्यो न त्यसको जनमत छ, न सैद्धान्तिक धरातल छ, न विचार मिल्छ, त्यहाँभित्र कुण्ठाले भेला भएका मान्छेहरू, केपी ओली चाहिँ केही गरी नहोस् भन्ने थियो, केपी ओली भएपछि चाहिँ राम्रै भित्रैदेखि मन कुणिएर अमिलो भएर पुरै रोगी मानसिकताले छटपटाएर दिउँसै जराएर सुतेका मान्छेहरू छन्, त्यस्तो कुण्ठाबाट पार्टी बन्छ, सिद्धान्तको जग चाहिन्छ, जनताको समर्थन चाहिन्छ, जनताको एजेन्डा बोक्नुपर्छ, खालि मेरो गणित चाहिँ जादुमय छ भनौँ, राष्ट्रिय सभामा 2-4 भएका सिट देखाएर धम्क्यायो, प्रतिनिधि सभामा अर्काले भोट हालिदिएर जिताएका अलिअलि सिट छन् तिनै सिट देखायो, त्यस्तो नाटक देखाउने जमाना अब गयो, अब त्यो हराउँछ। माधव नेपाल प्रचण्ड सधैँ बडो मित्रवत सम्बन्ध छ नि उहाँहरूको,
बेला बेलामा भत्किएको पनि हो मित्रता. जस्तो 79 सालको पुसको 10 गतेको घटना म तपाईँलाई सुनाउन चाहन्छु. त्यो बेला चाहिँ माधव नेपाल कोटेश्वरमा प्रचण्ड आउनुहुन्छ अब भनेर बसिरहनु भएको रहेछ, किनभने देउबाले प्रधानमन्त्री दिनु भएन, नदेपछि प्रचण्डको त अन्तिम प्रधानमन्त्री खाने अवसर यो गुम्ने भयो भनेर उहाँले बालकोटतिर सम्पर्क गर्नुभयो. अब बालुवाटारबाट उम्किएको प्रचण्ड बालकोटको बारदलीमा पुग्दाखेरि मलाई पनि गाडीमा हालेर लिएर जानुहुन्छ भनेर माधव नेपाल एकदम रेडी भएर बस्नुभएको. तर उहाँ पस्दै पस्नु भएन, किनभने एमाले र माओवादी अरू एक दुईवटा भएपछि पुगिजान्छ भनेपछि माधव नेपाल चाहिँ फेरि खुर्र जानुभयो त्यतिखेर चाहिँ तपाईँको माथि शेरबहादुर देउबाकोमा. भनेपछि उहाँहरूको मित्रता छुटेको थियो अलि दिन, अनि पछि फेरि एमालेसँग सरकार आएपछि फेरि उहाँ काङ्ग्रेससँग लसिन थाल्नु माधव कुमार नेपाल, होइन उहाँहरूको त्यो चलिरहन्छ. एउटा कुरो के हो त भने सैद्धान्तिक धरातल बेगर कुनै विचारको धरातल बेगर गरिएको कुरा टिकाउनको पार्टी एकता हुने सम्भावना देख्नुहुन्छ त्यो भइहाल्यो भने पनि कुनै त्यस्तो सैद्धान्तिक बन्न सक्छ कुनै हालतमा पनि बन्न सक्दैन. त्यो एउटा नाङ्ले पसल हुन्छ र सैद्धान्तिक हिसाबले भन्नुहुन्छ भने त्यो कुनै बलियो जग भएको शक्ति बन्नेवाला पनि छैन. खालि त्यो बन्यो भने पनि कसरी एमालेलाई भोट अलिअलि घटाइदिने भन्ने र आफ्नो अलिकति भए पनि कसरी चाहिँ त्यो शक्ति आर्जन गर्ने भन्ने चाहिँ एउटा उद्देश्यका साथ हुन्छ. त्यसले कुनै गरी खानेवाला विशाल भट्टराईजी अस्ति सदनमा प्रधानमन्त्रीले बोल्दा भन्नुभयो साना दलहरू आज त तिमी धेरै उफ्रेका छौ, भोलि तिमीहरूको हैसियत सिद्ध्याउँदैछन् यी दुई ठुला दलले. यो समग्र हेर्दा कङ्ग्रेस एमालेको गठबन्धनले एउटा संशय के पैदा गरेर देखिन्छ भट्टराईज्यू भने साना दलहरूको चाहिँ अब पसल बन्द गर्ने, ठुला दलहरूले अलिकति थ्रेसहोल्डलाई बढाउँदा यो अलिअलि निरङ्कुशता हुन्छ कि तानासा तरिकाले हुँदा अरूको लोकतान्त्रिक अधिकार या भनौँ आवाज कुण्ठित हुन्छ कि भन्ने जुन आशंका संशय. अनि अमेरिकामा दुईवटा पार्टी छन् होइन, के लोकतन्त्र होइन उदाहरणको कुरो नि, दुईवटा पार्टी छन् अमेरिकामा. अमेरिकामा लोकतन्त्र छैन कसैले भन्छ र बेलायतमा दुईवटा पार्टी छन् कसैले बेलायतमा लोकतन्त्र सकियो खोसियो भनेर भन्छन् र मूलत भारतमै पनि यसो हेर्दाखेरि मेजर दुईवटा पार्टीहरू छन् होइन, अरू सानातिना क्षेत्रीय पार्टीहरू पनि छन् त्यहाँ पनि लोकतन्त्र सकिएको दुनियाँले भन्दैन. अनि नेपालमा चाहिँ सबै साइज साइजका पार्टी राखिदिइरहनु पर्ने, समानुपातिकका नाममा फुत्त गोजीबाट श्रीमतीको नाम सबभन्दा सिरानमा लेखेर भाइको नाम त्यसपछि लेखेर अलि तलतिर साला सालीको नाम लेखेर अनि सबभन्दा धेरै पैसा कसले दिन्छन् त्यसको नाम लेखेर त्यो चाहिँ पर्ने गरी अनि जनयुद्धमा बन्दुक बोकेर जीवन हत्केलामा राखेर हिँडेको मान्छेको चाहिँ पुछारमा नाम राखेर गर्न पाउने यो प्रकारको समानुपातिक चाहिँ हामीले खोजेको हो कि आधारभूत तहका जनताको लेभलबाट नीति निर्माणको तहमा त्यो बेसबाट मान्छे ल्याउँ भनेर हामीले सुरु गरेको. हामीले त भाँडा माझ्दै गरेको शान्ता चौधरीहरूलाई कमैयाबाट चाहिँ त्यो ठाउँमा ल्याएर चाहिँ नीति निर्माणको तहमा पुर्याउने खालको प्रणालीका लागि हामीले समानुपातिको व्यवस्था गरेका हो नि. त्यहाँ चाहिँ आरजु देउबा या चाहिँ विनोद चौधरीलाई ल्याउने गरी हामीले त्यो गरेका हो र होइन नि. त्यस कारणले गर्दा यसको दुरुपयोग भयो. समानुपातिक कायम राख्ने गरी समावेशिता जस्ताको तस्तै हुने गरी तर यो अहिलेको विकृतिलाई चाहिँ हामी अन्त्य गर्न चाहन्छौँ. त्यस कारणले गर्दा त्यो अन्त्य गर्दा त्यो समुदाय जहाँबाट आज उहाँहरू पार्टिसिपेट भइरहनु भएको छ, जुन हामी एउटा भनौँ न यो राम्रो एउटा व्यवस्थाको रूपमा हेर्छौँ पार्टिसिपेटको रूपमा, त्यो नहुँदा ती समुदायप्रति अन्याय हुँदैन? सबभन्दा धेरै न्याय ती समुदायप्रति, महिला मुस्लिम मधेसी यी उत्पीडनमा परेका समुदायको त नाम लिएर म तपाईँलाई अझै भन्न सक्छु यसमा घोषणाका साथ ग्यारेन्टीका साथ. त्यो कुरो के हो भने सम्पूर्ण आधारभूत तहका जनताहरू जो चाहिँ साँच्चीकै उपेक्षित छन्, साँच्चीकै उनीहरू मार्जिनलाइज छन् हो, त्यो समुदायको खास प्रतिनिधित्व हुने गरी यसलाई अलिकति यसलाई हामी अलिकति संशोधन गर्न चाहन्छौँ, अलिकति यसलाई पुनर्व्यवस्थापन गर्न चाहन्छौँ. तर त्यो समुदायको प्रतिनिधित्व त्यो नै छ, त्यो दस्तावेजमा लेखिएको त्यो गोप्य दस्तावेज जुन छ आजसम्म त्यसमा गोप्य छ, त्यसमा छैन के छ भन्ने कुरा. हामी संविधान संशोधन पैदा भएको छ क्या मान्छेलाई, यो प्रतिगमन गरेर 47 सालको संविधान ल्याउन खोज्या हो कि गणतन्त्रै फाल्ने पो हो कि दुई दल मिलेर, एक किसिमको यो पेन्डोरा बक्स जस्तो गोप्य बनायो नि त यो एउटा. एउटा कुरो के हो भने यो अहिलेसम्म सार्वजनिक नहुनुको एउटा मूलभूत कारण चाहिँ हामीले राष्ट्रिय सहमतिको सरकार निर्माण गर्न खोजेका थियौँ. राष्ट्रिय सहमति भनेपछि यसमा सबै पार्टीहरू राखौँ, हामीले त दुईवटा मात्रै गरेर साथ बुँदै सहमति भयो. त्यो दुईवटा मात्रै होइन, अरूलाई पनि ल्याउन त भनेर अहिले हामीले त्यसलाई सार्वजनिक नगरेको हो. अब बिस्तारै यो कुरो पनि सार्वजनिक हुन्छ र एउटा ढुक्क के हो भने यसमा देशको विरुद्धमा
जनता का विरुद्ध में हमारा उपलब्धि को विरुद्ध में संविधान को विपक्ष में वा आम न्यायप्रेमी जनसमुदाय को विपक्ष में एउटा अक्षर भी छैन त्यसमा म ढुक्क भन्छु। अब यह सरकार बने संगे भ्रष्टाचार को फाइल तो खुल्दैन होला नि होइन बकायदा नियमित भ्रष्टाचार को नियमित खुली रहने प्रक्रिया हो। फाइल खोले जो जो भ्रष्टाचार सबैका विरुद्ध सुई घुम्छ कसले खोल्ने गलत कुरा हो। जो जो भ्रष्टाचार यो भाषा त बन्यो नि त हैन बनेकै छैन कसै कसैले बनाउन खोजेका हुन् त्यो पत्यारीले हुँदैन त्यस्तो त्यस्तो वाहियात कुराको पछि को जनताले पत्याइदिए केपी शर्मा उले भ्रष्टाचारको फाइल खोल्ने हैन एउटा कुरा तपाईलाई फाइलबाट गिरीबन्धुबाट गर्ने कि नकली भुटानीबाट गर्ने कि पालुवाटा रहेछ हालसालको एउटा कुरा म तपाईलाई बताउँछु। इलाम र बझाङमा चुनाव हुँदै थियो हाम्रो रवि लामिछानेजी एकदम ठुलो हुङ्कारका साथ चाहिँ इलाममा गएर भाषण गर्दै हुनुहुन्थ्यो क्या यो इलामको चुनाव जितेपछि हामी 21बाट 22 सिट बनाउँछौँ झन बलियो हुन्छौँ त्यसपछि चाहिँ 22 सिट बनाएपछि सारा भ्रष्टाचारका फाइल खोलेर एक एक नेतालाई थुन्छौँ भनेर भाषण गर्दै हुनुहुन्थ्यो। म त्यहाँ झापाको पार्टी इन्चार्ज थिएँ छिमेकमा भएर मैले चाहिँ सबै कुरा सुनिरहेको थिएँ। म इलाममा पनि गएँ सहयोग गर्न मैले त्यहाँ राम्रोसँग नजिकबाट हेरिरहेको थिएँ उहाँ ठुल्ठुला हुङ्कार गर्दै हुनुहुन्थ्यो भ्रष्टाचार विरोधी भनेर। एउटा कुरो के हो भने दुई महिना पहिला गृहमन्त्री हुनुभयो मागेर झुत्ती खेलेर भन्छ क्या हाम्रोतिर हत्ते गरेर गृहमन्त्री लिनुभयो पछि फेरि उहाँले चाहिँ 4 महिना हुनुभयो 6 महिनासम्म के चाहिँ हेरेर बस्नुभयो त अब खुस्किएपछि चाहिँ अनि फाइल खोल्थेँ त्यस बेला खोइ त। अर्को कुरो म तपाईँलाई के बताउन चाहन्छु भने हिजो उहाँले त भन्नुभयो नि त सिंहदरबार जानु चाहिँ मेरो सिकाइ भयो देश कसले चलाउँछ भने मैले हेरेर आएको छु देखेर आएको छु भनेर भन्नुभएको छ हिजो मात्र होइन अर्कैले चलाउँछ भने त उहाँ पनि त्यतै लाग्यो भने त जसले चलाउँछ त्यतै लाग्यो भयो नि त अर्कैले चलाउँछ भन्ने लागेको भए अध्ययनमै त्यस्तो देखिएको भए त चलाउनेपट्टि लाग्नु पऱ्यो नि त उहाँलाई त्यो उहाँको मिसन 84 के हुन्छ त अब उहाँको जिरो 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 सुन्नु न नवराज कस्तो भने नि कुनै सैद्धान्तिक धरातल कुनै वैचारिक चाहिँ जग कुनै स्पष्ट दृष्टिकोण कुनै लक्ष्य कुनै उद्देश्य के पनि नभएको राजनीतिक पार्टी फगत अर्कालाई गाली गरेको चिज कति दिन टिक्छ भन्नुहोस् त। ऊ त्यहाँ सडकमा कोही मान्छे आएर अहिले ब्रुक ब्रुक फुरेर एमाले रविलाई सिद्ध्यायो भन्छ नि होइन नि एमालेको केही पार्यो खेलायो ठुलो मन्त्रालय दियो सरकारमा लग्यो अनि नमजा उहाँले मागेको दिएको उहाँले मागेको दिएको हो मागेको सबै तपाईँ लिनुहोस् भने अब जम्मा 21 सिट जितेकालाई चाहिँ त्यत्रा त्यत्रा ठुल्ठुला मन्त्रालय रोजी रोजी मन्त्रालय गृह नभए म मरि नै जान्छु कि जस्तो गर्नुभयो गृह दिएको अब एमाले सिद्ध्याएको कि राम्रो ठाउँ दिएको हो त कस्तो राम्रो ठाउँ पुर्याइदिएको थियो एमाले केपी ओलीले हो त्यो ठाउँबाट यस्तो काम गरेर ल्याउनु पर्थ्यो कि एमालेलाई नै सक्नु पर्थ्यो नि त उहाँले सक्छु पनि भन्नुभएको थियो काङ्ग्रेसलाई एउटा बडो दुखेसो पनि पोखियो यो सदनमा प्रधानमन्त्रीले निन्याउरो भएर अलिकति उहाँ चाहिँ सेन्टिमेन्टल भएर मैले त ओलीजीलाई धेरै विश्वास गरेँ उहाँ साँच्चीकै कम्युनिस्ट हो अब यो बिहार हुनबाट बचाउनुपर्छ पश्चिम बङ्गाल हुनबाट बचाउनुपर्छ भनेर म त पुरा भावुक भएँ पत्याएँ सबै कुरा तर उहाँ त अगाडिबाट मसारेर पछाडिबाट छुरा हानेर भाग्नुभयो नमजाको धोकेधाडी हुनुहुँदो रहेछ उहाँ जस्तो खेलाडी मैले कोही पनि देखिनँ भनेर बडो धोकाको चाहिँ सबै ट्याग जति उच्च स्तरीय सबलाई लात्ताले हान्छु यसमा तपाईँहरूले लात्ताले हान्नु एउटा उच्च स्तरीय तपाईँको विज्ञहरूको टोली बनाएर 64 आउनुभएको उहाँहरू 64 यताको धोकाको इतिहासलाई मार्किङ गरौँ आम जनता राखेरै गर्दा पनि हुन्छ कसले बढी धोका दियो हामीले अहिले धोका दिएको हामीलाई धोका दिन ठिक्क पारेर नरेन्द्र मोदीले कानमा यसो के भनिदिनु भएको थियो आउने बित्तिकै काङ्ग्रेससँग राष्ट्रिय सहमतिको सरकार बनाऊ अब भनेर सुरु गर्ने अनि त्यसपछि भन्दाखेरि एउटा प्रधानमन्त्रीले लात्ताले हानेर म हान्छु त्यस्तो शब्द प्रयोग गर्ने प्रधानमन्त्री मेरो 32 जादुमय सिट जहिले पनि म यसैले घुमाइदिन्छु त्यो दम्भ कहाँबाट आयो अनि त्यो दम्भ त देखाइदिनु पऱ्यो नि उहाँलाई चाहिँ उहाँको जादुमय सिट पनि देखाइदिनु पऱ्यो उहाँ लात्ताले हान्ने क्षमताको पनि देखाइदिनु पऱ्यो भनेको धोका 79 मङ्सिरको 10 दिनको एकचोटि सम्झना गर्नुहोस् त धोका कस्तो हो हामीले खुत्रुक्क किस्तीमा राखेर प्रधानमन्त्री दिनुपर्ने बालुवाटारबाट भागेर आएका भगौडालाई बेलुका शपथ ग्रहण गराइदिनु पर्ने अनि भोलिपल्टबाट काङ्ग्रेसको राष्ट्रपति नभए हुँदैन भनेर चाहिँ विदेशीले कान फुकेका भरमा राष्ट्रपति बनाइहिन्ने त्यही राष्ट्रपतिको पदको चरम दुरुपयोग गरेर अघिल्लो संसद र राष्ट्रपतिले इन्कार गरेको नागरिकता विधेयक जो भारतीय हितमा छ त्यो चेपेर चाहिँ नरेन्द्र मोदीलाई किस्तीमा राखेर बुझाउन जाने लाज हुँदैन भारतीय प्रधानमन्त्रीसँग 2-3 भेट्दाखेरि इपिजीको प्रतिवेदनको बारेमा 1 मिनट बोल्न आँट गर्नुभयो होइन
गर्नु भो हाम्रा नागरिकहरू भारतीय सुरक्षा बलले चाहिँ तुइन काटेर महाकाली नदीमा बगाइदिँदाखेरि चाहिँ उहाँ चुइँसम्म चुक चुइँक बोल्न सक्नु भयो उहाँले अति पीडा देखाइरहनु भएको थियो क्या मैले कङ्ग्रेसलाई छोडेर गल्ती गरेछु मैले एमालेको विश्वासै नगर्नु पर्ने प्रचण्डले अरूले धोका दिए भनेर भन्नु नै हास्यास्पद हो सबभन्दा धोकाको महानायक नै यो मुलुकमा प्रचण्ड हो किन धेरै हामीले गाली गर्नु इतिहासले त्यही भन्छ नि कसलाई धोका दिन बाँकी छ संसदमा धोका पाएकाहरू एक ठाउँमा उभियो त्यही ठट्टा हुँदै थियो संसदमा केही मान्छेहरूले साह्रो मिठो भाषामा बोल्दै हुनुहुन्थ्यो धोका खाने खाने भेला भयो भने के हुन्छ तपाईँको हालत भन्दै नभन्दै त्यस्तै प्रमाणित भयो तर उहाँले ठुल्ठुला कुरा गर्नुहुन्थ्यो त्यस कारण कुरो के भने अब यी सानातिना कुरामा नअल्झिकन देश साँच्चै सङ्कटमा छ देश साँच्चैकै अप्ठ्यारोमा छ लामो अस्थिरता भयो मान्छेमा चरम निराशा छ मान्छेहरू सहरबाट बजारबाट विदेश जाने गाउँ र दुर्गम ठाउँबाट सहर पस्ने व्यापक रूपमा मान्छेहरू पलायनको बाटोमा छन् पढ्न नेपालमा कोही नचाहने प्लस टू सको एससी सको कि मान्छे विदेशै जानुपर्ने अब हामी विदेश नगइकन कमाइ नहुने देशभित्र रोजगारी नहुने यो प्रकारको निराशाका बिचबाट चाहिँ नि तपाईँको ब्याङ्कमा यत्रो पैसा थुप्रेर बसेका छ लगानीकर्ता कोही लिन तयार छैनन् ठुला ठुला सहर बजारका सटरहरूमा टुलेट लेखेर चाहिँ फोन नम्बर लेखेर टाँसिरहेको छ सूचनाहरू होइन यतिमा फोन गरेर सम्पर्क गर्नुहोस् खाली छ भनेर भनेको छ सटरहरू बन्द छन् यो खालको दुरावस्थाबाट देशलाई सही बाटोमा ल्याउनुपर्छ भनेर पनि यो कदम चालिएको त्यो समाधान प्रचण्डबाट सम्भव थिएन किनभने उहाँको स्ट्रेन्थ पछाडिको ब्याक फोर्स नै छैन अब यो गठबन्धनको सवालमा पनि खास गरी तपाईँको अध्यक्ष जो प्रधानमन्त्री हुनुभएको छ सामान्य प्रधानमन्त्रीको कार्यशैली ओलीको कार्यशैली कस्तो हुन्छ त्यसमा डिपेन्ड हुन्छ यो गठबन्धन भनेर पनि भनिएको छ विगतलाई लिएर अहिले खिसी ट्युरी एक किसिमको चर्चा सुरु भयो रेल आयो त पाइपलाइन पुग्यो घर घरमा ग्यास पाइप पुग्यो अनि चाहिँ पानी जहाज पनि आयो यो देशमा भ्यू टावरहरू देखाउँदै एक किसिमको हाँसी मजाक जस्तो बनाइरहेको छ के अब त्यस किसिमको चाहिँ एक किसिमको अनएक्सपेक्टेड कुरा गरेर देश बन्छ विकास हुन्छ तपाईँहरूको योजना त्यही हो अब पनि ठुला योजनाहरू अलिक दीर्घकालीन महत्त्वका कुराहरू गर्दा मान्छेहरूले प्रायः चाहिँ नै त्यस्तै टिका टिप्पणी गर्ने चलन छ पहिला यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदाखेरि प्लेन को चढ्छन् र यो बेकारमा किन बनाएको भन्ने मान्छेहरू प्रशस्त मात्रामा थिए अरे सिंहदरबार बनाउँदै गर्दाखेरि पनि यत्रो जनताको सम्पत्ति एउटा घरमा लगानी गरेर के पाइन्छ यो फोकटिया कुरा अहिले यो किन चाहियो यत्रो भवन भन्नेहरू मान्छेहरू पनि प्रशस्त थिए अरे आज मान्छेहरू दमकको बिजनेस टावर बनाउँदा पनि यो अनावश्यक भन्छन् होइन हामीले गोदावरीमा ठुलो हल बनाउँदाखेरि पनि यो को मान्छे जान्छ किन चाहियो भनेर भन्छन् मान्छेहरू होइन फराकिला सडकहरू बनाउँदाखेरि मान्छे सकिसके को चढ्छ यो यसमा गाडी भनेर भन्छन् मान्छेहरू विश्वविद्यालय खोलो भने को पढ्छन् पढ्ने मान्छे छैन भनेर भन्छन् मान्छेहरू अब यो त स्वाभाविक हो मान्छेहरूले अहिलेको कुरालाई मात्रै हेर्दाखेरि अस्वाभाविक जस्तो लाग्छ तर अलिकति परको सपना देख्नेहरू अलिक परको भिजन भएका मान्छेहरूले चाहिँ के गर्छन् भने पछिसम्मको कुरा हेर्न सक्छन् त्यो पछि हेर्नेले अलिकति लङ टर्म कुरो गर्छ अहिलेका कतिपय मान्छेहरूलाई त्यो अपत्यारिलो लाग्छ त्यो त सम्भव छ किनभने जस्तै भनौँ न नेपाली काङ्ग्रेस र एमाले मिल्छन् भन्दा के सम्भव होला र दुईवटा ठुला पार्टी सधैँ एक्सक्युज गर्ने ठाउँ पनि रहेन नि त अब हामीले सकेनौँ किन सकेनौँ दुई ठुला दल मिलेर पनि हामीले सकेनौँ त्यो भनेर जनताले पत्याउँछ अब तपाईँहरूलाई एक्सक्युज गर्छ अघि त्यही भन्दै थिएँ अब हामीलाई त्यो ठाउँ छैन अब हामीले खुरुखुरु काम गर्ने हो बोलेको कुरा पुर्याउने हो जनतामा आशा उत्साह सृजना गर्ने एउटा भाग्यमानी भनौँ कि एउटा संयोगले केपी शर्मा ओली दुई पटक प्रधानमन्त्री यो पछिल्लो कार्यकाल हेर्दा एब्सोल्युट टू थर्ड मेजोरिटी एराउन्ड उहाँ हुनुहुन्छ भने यस्तो बेला त उहाँले त जे चाहनुभयो त्यो सहमतिमा काम गर्न सक्नुहुन्छ नि त एउटा कुरो त पहिला अलिकति कठिन भयो पार्टी हामीले जोडजाड गरेका थियौँ प्रचण्डजीहरूले काम गर्न दिनु भएन असहयोग गर्न खोज्नुभयो तर पनि त्यत्तिका असहयोग र घेराबन्दीका बिचमा पनि केपीहरूले धेरै ठुल्ठुला कामहरू गर्नुभयो यो पटक पनि हामीलाई अप्ठ्यारो स्वाभाविक रूपमा एक्लै छैनौँ हामी अरू मिलाएर लिएर हिँड्नुपर्ने तर एउटा सङ्केत त दिनुभयो नि केपीएलले इतिहासमा सायद पहिलोचोटि होला सरकार गठनकै दिन 22 मन्त्रालय भरिए नि धेरै ठुलो हामीले पहिला काङ्ग्रेसलाई 9 मन्त्रालय भनेका थियौँ काङ्ग्रेस आन्तरिक कुरा के मिलेन एउटा थपिदिनुहोस् भन्नुभयो उहाँले ल नि त भनेर 10 मन्त्रालय बनाइदिनु भयो होइन उदारतापूर्वक केपीएलले अब अगाडि बढ्न चाहनुहुन्छ र अब मान्छेमा फेरि निराशा बाँड्ने हामीलाई कुनै अनुमति छैन त्यो समय नै छैन त्यो गुज्रिसक्यो अब हामीले जनतालाई विश्वास दिलाउने गरी
हामी तपाईहरुको सपना पूरा गर्छौं है अहिले जम्मै नसकौंला तर हामी राम्रो सुरुवात गर्छौं है भनेर हामीले त्यो सुरुवात गरेका छौं त्यसकारण दुई महिना मन्त्रीमण्डल पुनर्गठन नहुने पार्टीभित्रका गुटहरू व्यवस्थापन गर्दै ठिक्क हुने त्यो अस्थिरताको त्यो दिक्क लाग्दो पट्यार लाग्दो त्यो कोएलिसनबाट त अलिकति भए पनि मुक्त त भएको छौँ नि हामी होइन तिनवटा सहायक मन्त्रीको कुरा छ अब दलितको प्रतिनिधित्व भएन महिला कम भयो भनेको छ त्यसलाई प्रधानमन्त्रीको सचिवालय जसरी बन्यो ठिक बन्यो यसपटक जस्तो हिजो मात्रै नियुक्ति भएको छ प्रधानमन्त्री आफूसँगै आफ्नो सचिवालय पनि इम्पोर्टेन्ट हुन्छ हेर्नुहोस् विगतमा पनि आलोचना विभिन्न सरकारहरू हुँदा आलोचना भएको छ उसको चाहिँ सचिवालय कस्तो इम्प्याक्ट गर्छ भन्ने कुरा त यसपटक प्रधानमन्त्रीको चाहिँ सचिवालय ठिक बन्यो विष्णु रिमालजी एकदमै राम्रो राम्रो सचिवालय त्यसले पूर्णता पाएको छैन होइन राम्रो सचिवालय प्रधानमन्त्रीज्यूले बनाउनु भएको छ एउटा कुरो त के भने यो प्रधानमन्त्रीको आफ्नो विश्वासमा भर पर्ने कुरा पनि हो नि त मलाई यो पात्र भएदेखि राम्रोसँगले काम गर्न फिडब्याक आउँछ सहज हुन्छ यो पात्र सक्षम छ भन्ने कुराको उहाँहरूले जरेको स्टडीका आधारमा उहाँले गर्ने हो यो अर्काले गराइदिने कुरा पनि होइन तर यसो हेर्दाखेरि म के पाउँछु भने डाक्टर युवराज खतिवडा अर्थतन्त्रलाई साँच्चै यथार्थपरक ढङ्गले बुझ्ने मान्छे हो उहाँले चाहिँ नि तपाईँको कहिले अतिवादी सोचबाट त्यो विश्वासमुखी तरिकाले विज्ञ व्यक्तित्व विज्ञ असाध्यै विज्ञ पनि हो र विश्वासिलो पनि हो युवराज खतिवडा होइन उहाँलाई राष्ट्रिय सभामा ल्याउनु भयो त्यसपछि अर्थमन्त्री बनाउनु भयो फेरि यसपटक गएर आफ्नो अर्थको सल्लाहकार भने जसरी अहिले प्रधानमन्त्रीको सचिवालय छ यसले प्रधानमन्त्रीलाई सफल बनाउँछ धेरै राम्रो सचिवालय बनाएको छ विष्णु रिमाल तपाईँको चाहिँ नि सबै हिसाबले क्षमतावान र सक्षम मान्छे हो उहाँसँग चाहिँ तपाईँको असाधारण प्रकारको चाहिँ त्यो संयोजनको क्षमता कामप्रतिको लगाव र ज्ञान क्षमता व्यक्ति नभएको जस्तो तिनै व्यक्ति रिपिट भएको जस्तो होइन लामो समयदेखि मान्छे त प्रशस्त हुनुहुन्छ होइन प्रशस्त हुनुहुन्छ हाम्रो पार्टीमा जस्तो अब विष्णु पौडेल अर्थमन्त्री नै हुनुभयो उपप्रधानमन्त्री हुनुभयो उहाँले लिड गर्दै हुनुहुन्छ अर्थ मन्त्रालयको प्रदीप ग्यावाली हुनुहुन्छ उहाँले सिँगै पार्टी स्कुलको जिम्मा लिनु भएको छ सिँगै मुलुकभरिको पार्टी स्कुल अब यस्तो व्यवस्थित गर्दै हुनुहुन्छ उहाँले गाउँसम्म पनि हामी पुगेर स्कुलिङ गर्छौँ हाम्रो कार्यकर्ताहरूलाई अब नयाँ अहिलेको चाहिँ नि 21औं शताब्दीको चाहिँ नि तपाईँको इन्फर्मेसन टेक्नोलोजीदेखि लिएर कसरी आफूलाई चाहिँ नि यो टेक्नोलोजीमा अब्बल साबित गर्ने भनेर त्यो कार्यकर्ताहरूलाई प्रशिक्षण गर्दै हुनुहुन्छ समृद्धिको यात्रा हाम्रो कस्तो हुन्छ समाजवाद हामी कसरी निर्माण गर्छौँ त्यसको लिड गर्नुभएको छ महासचिव शङ्कर पोखरेल सिँगै पार्टीको आन्तरिक व्यवस्थापनमा हुनुहुन्छ होइन हामीसँग नेताहरूको त कुनै अभाव सायद यति धेरै राम्रो म्यान पावर भएको पार्टी त एमाले नै हो नेपालमा कुनै निस्वार्थ ढङ्गले पार्टीमा यो अहिले सचिवालयमा कुनै भनौँ न कुनै किसिमको चाहिँ त्यहाँ चाहिँ समस्या छैन एकदमै राम्रो टिम तर यो बिचमा मन्त्रीमण्डल विस्तारको क्रममा अहिले बाहिर सबैभन्दा बढी चर्चा भएको तपाईँहरूका पार्टीमा रहेका माधव नेपालका 10 भाइको हरिभिजोग पार्नुभयो भन्ने छ नि के हो यो अब हामीले त्यो पात्र त बिर्सिसक्यौँ त्यो योगेश भट्टराई बिहान 9 बजे 10 बजेसम्म त्यो त हल्ला हो सबैलाई मान्छे म पनि पहिला सांसद हुँदाखेरि मान्छेले के भने मिडियामा नाम आक्वाई गर्थ्यो बन्ने बेलामा नबनेको विशाल भट्टराई पुरै रेडी भएर बसिरहेछ जुत्ता लगाएर बसिरहेछ दौरा सुरुवाल त भन्ने प्रतीकात्मक रूपमा भन्ने चलन छ त त्यो सत्य होइन किनभने योगेश भट्टराईसँग हामी दिनहुँ नै भेटिरहेको थियौँ 10 भाइहरूको हरिभिजोग जस्तै देखिन्छ 10 भाइमध्येको एक भाइ जसलाई हेर्नुहुन्छ तपाईँ भीम रावलको हालत तपाईँहरूले देखिरहनु भएको छ अर्को भाइ हुनुहुन्थ्यो उहाँ उता जानुभयो घनश्यामजी बाँकी 8 वटाको त त्यहाँ त कहाँ हुनुहुन्छ राम्रो छ नि सबैलाई पार्टीले टिकट दियो 10 भाइका तपाईँको चाहिँ बाह्र तपाईँ हेर्नुहोस् न एक गेरा सुनुवार झपट रावल कृष्ण भक्त पोखरेल तपाईँको चाहिँ कतिजनाको नाम लिने सबै मान्छेहरूले टिकट पनि पाउनुभयो होइन कतिपय जित्नुभयो कतिपय हार्नुभयो चुनावमा त्यो पार्टीमा एकदमै तुसै छैन अब मन्त्री उहाँहरूलाई अन्याय भयो भन्ने छ क्या होइन ओलीको नजर एकचोटि चाहिँ गलत ठाउँमा परेपछि सिद्धो त्यस्तो कहाँ हो र ओलीको नजर चाहिँ विगतमा कतिपय बेलामा मतभेद भएका मान्छेहरू पनि सरकारमै हुनुहुन्छ नि मतभेदहरू नै इन्कार गर्नुहुन्छ गरेको थियो त्यो क्रियाकलापलाई बिर्सिनुहुन्छ होइन एकदम आरामले बिर्सिनुहुन्छ आरामले केपीएलले सुरेन्द्र पाण्डेहरू हिजो अस्ति माधव नेपालका उसमा चाहिँ लागिरहनु भएको थियो टिकट पाउनुभयो पार्टीको उपाध्यक्ष हुनुहुन्छ ठाकुर गैरे सांसद हुनुहुन्छ अहिले धेरै आउनु भएको छ कतिजनाको नाम लिनुपर्छ समस्या छैन त्यसमा त्यो पाना च्यातेर हामीले फ्याँकिसक्यौँ 10 बुँदै भन्ने अब एमालेको त्यो छैन अब विस्मृतिमुख गर्वमा गइसक्यो त्यो अब छैन कारणले 10 बुँदे वा यति बुँदे
या माओवादीबाट आएको या कहाँबाट आएको भन्ने आधारमा चाहिँ सरकारमा नपरेको जिम्मेवारीमा नपरेको भन्ने कुरा चाहिँ कुनै पनि हालतमा हुँदै होइन, त्यसमा कुनै सत्यता छैन। सर मैले एउटा यहाँनिर बडो मजाको प्रश्न यहाँलाई गर्छु, अहिलेको जसरी कङ्ग्रेस एमाले गठबन्धन मिलेको छ तपाईँहरूको पार्टीभित्र समस्या छैन ल ठिक छ, तर प्रधानमन्त्रीका निम्ति चुनौती कङ्ग्रेसबाट गगन थापा शेखर कोइरालाहरूबाट कतिको चुनौती देखिरहनु भएको छ कङ्ग्रेसभित्रको एउटा समूह जसले यो सरकारलाई काउन्टर गर्न सक्छ र सत्ता पक्षकै प्रतिपक्ष हुनसक्छ गगन थापाहरू भन्ने त्यो थ्रेड या त्यो च्यालेन्ज छ कि छैन तपाईँहरूलाई? दुईवटा कुरा के लाग्छ तपाईँलाई या उहाँहरूले सहयोग गर्नुहुन्छ तपाईँहरूलाई? एउटा कुरो के हो भने त्यो चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वले जान्ने कुरा हो होइन, हामी कस्तो बेलामा प्रचण्ड प्रधानमन्त्री हुँदा पनि त्यही पार्टीभित्र यही समूह हामी लगातार कटाक्ष गरेर हेर्नु कस्तो बेलामा हामी सरकारमा गएका छौँ होइन, त्यो चाहिँ उहाँहरूले यो संवेदनशीलता बुझ्नुहुन्छ भन्ने एउटा कुरा। दोस्रो कुरो, शेखर र गगनहरूले नै भने हो नि त एमालेसँग मिलेर जानुपर्छ, हामी बाहिर बस्नु हुँदैन भनेर। तेस्रो कुरा, उहाँहरूले दिएका चारजना मान्छे मन्त्री हुनुहुन्छ भन्ने बजार हल्लामा आएको छ। चौथो कुरो के हो भन्नुहुन्छ भने अब यदि त्यस्तो भयो भने पनि हामी आलोचनासँग डराउँदै हुँदैन र प्रधानमन्त्रीज्यू डराउनु पनि हुन्न, तर आलोचना स्वस्थ होस्, मर्यादित होस्, त्यो चाहिँ सही बाटो देखाउने खालको आलोचना होस्, त्यसमा केही हामीलाई फिक्री छैन। तर ध्वंसात्मक आलोचना वा चाहिँ तपाईँको आलोचनाका नाममा बदनामीको बाटो, प्रचण्डले विगतमा नेकपा हुँदा अपनाएको बाटो अपनाउनु भयो भने चाहिँ त्यसको चाहिँ सिधा सिधै त्यही नै कारण हुनसक्छ जसले गठबन्धनमा तलमाथि ल्याउँछ। तर त्यो सम्भावना देखिँदैन, किनभने उहाँहरूमा एकदमै संवेदनशीलता म्याच्योरिटी छ, म्याच्योरिटी छ, र यो सरकारलाई निर्धारित समयसम्म सँगै सहकार्य गरेर रन गर्नुपर्छ भन्ने कुरा उहाँहरू कन्भिन्स हुनुहुन्छ। सर अब अन्तिम प्रश्न, बडो मजाको प्रश्न यहाँलाई गरौँ, अहिले सदनको या भनौँ संसदको चाहिँ उपसभामुख बडो विवादमा आउनु भएको छ, तपाईँले हेरिरहनु भएको छ पत्र पत्रिकाहरू सञ्चार माध्यममा, यो विगतको घटना रहेछ तथापि यो लिक अहिले भयो हेर्नुहोस्, किनभने समय लाग्छ घटनाक्रमले आउँछ, विगतमा भएका भ्रष्टाचारका फाइल अहिले खुल्छन् भने हुन्छ। सम्मानित पदमा पुगेका धेरै सम्माननीय व्यक्तिहरू, चाहे प्रधान न्यायाधीशका सवालमा, चाहे उपराष्ट्रपति या सभामुख उपसभामुख, यही हो सर हामीले खोजेको सुशासन, यी सम्मानित पदमा पुगेका व्यक्तिहरूबाट यस किसिमको व्यवहार, मान्छेहरूको चाहिँ खरिद बिक्री, ओसार्ने पोसार्ने, सुन मान्छे, यो के भएको छ? मैले एकदमै दुःखद समाचार दुई तिन दिनदेखि पढिरहेको छु, अनलाइनहरूमा पढिरहेको छु, र सम्माननीय भनौँ पदमा बसेकाहरूले त्यो प्रकारको अनैतिक क्रियाकलाप वास्तवमा भेटेको हो। म पनि 10 वर्ष सांसद भएँ, यस्ता प्रस्तावहरू खुब आउने गर्थे, म पनि धेरैवटा विदेश गएँ, जाँदाखेरि लौ न एउटा चिठी भयो भने लान पाइन्छ, सँगै जान पाइन्छ, लौ न भन्ने मान्छेहरू प्रशस्त हाम्रा वरिपरि आउँछ, ए है एकदमै चिठी लेखेर बोकेर आइरहेछ एकजना मान्छेले, मेरो मोबाइलमा अहिले पनि तपाईँको सुरक्षित छ, त्यो मेरो नाम लेखेर बकाइदासँग सही गर्न मात्रै बाँकी भएको पत्र दिनुभएको छ एकजना साथीले, गरिदिनु पर्यो, उ त्यहाँ मेरो मोबाइलमै छ। नेताले यति जान्नुपर्छ मैले यो कागजमा सही गर्न हुन्छ, यो हुँदैन, मैले यो काम गर्दा नैतिक हुन्छ, यो अनैतिक हुन्छ, राम्रो हेक्का राखेर मात्रै मान्छे अगाडि बढ्छ। एउटा कुरो के हो भने हाम्रो नेताहरूमा एउटा संस्कार के देखिन्छ भने हामी यही समाजका उपज हौँ, यहीँका मान्छेको चाहिँ हामी उपज हौँ, हामी जनताले हामीलाई के चाहिरहेछन् भन्दाखेरि यो हामी जस्तै होस्, योभन्दा धेरै चाहिँ माथि गएको, धेरै चाहिँ तडक भडक गरेको त्यति मान्छेले मन पराउँदैनन्। र अर्को कुरो के पनि जनताको चाहना हुन्छ भने यो मान्छे चाहिँ हामी जनताका समस्याहरू ट्याक्क सुनिदियोस्, मेरो चाहिँ जे पनि अनैतिक काम गरिदियोस् तर अरूमा चाहिँ यो स्वच्छ होस् अरे क्या, मेरो चाहिँ गरिदियोस्। अहिले उपसभामुखले धेरै ठुलो गल्ती गर्नुभएको छ, र रासोपामा आज जसरी मान्छेहरू भेला भएका छन् होइन, विराज भक्त, सुमना लगायतको केही नेताहरू पनि त्यहाँ म राम्रै देख्छु देख्न त, तर धेरै जसो जसरी उहाँले भेला गर्नुभएको छ नि त्यहाँ रविजीले, ती मान्छेहरू कुनै न कुनै रूपमा समाजबाट डिट्याच हुने व्यवहार गरेका मान्छेहरू, विभिन्न काण्डहरूमा सामेल भएका मान्छेहरूको एउटा जमघट, किनभने मान्छे त्यहाँ त हामीले चाहिँ कसरी ल्याएको छौँ भने नि कार्यकर्ता तल आरनबाट खारिएर वर्ग सङ्घर्षका विभिन्न मोडहरूमा लडेर भिडेर विभिन्न आन्दोलनमा विभिन्न किसिमका द्वन्द्वहरूमा अप्ठ्यारामा खारिएर खेपेर धेरै पाकेर आएका मान्छेहरू हामीसँग छन्। जस्तो आजसम्म तपाईँलाई म बताउन चाहन्छु, टोबारजी माओवादीबाट आउनुभयो, एमालेको ओरिजिनबाट आएको एकजना मान्छे अहिलेसम्म जेल परेको छैन, एकजना मान्छेलाई कुनै आरोप छैन। अब फगत आरोप लगाइदिने कुरा एउटा हल्ला मचाइदिने त एउटा कुरा भयो,
एका दुई त्यस्ता छन् भने पनि त्यो पार्टीले त्यसलाई सहँदैन, नेकपा एमालेको आरनबाट त्यो आफै त्यो नासिएर जान्छ। तर अरू पार्टीहरू कतिपय पार्टीहरूमा म देख्छु, स्वतन्त्रता हेर्नुहोस्, अघि तपाईँले प्रश्न गर्दै मैले भनिसकेँ 84 जिरो हुने हो सर। यो जस्तो उच्च ओहदामा पुगेका व्यक्तिहरूले आफ्नो पदीय मर्यादा ख्याल नगर्ने, जस्तो यो पेपर पनि या भनौँ उहाँको लेटर हेड पनि त्यहाँ पुगेको एम्बेसीमा पठाएको, अमेरिकाले हेर्ने नजर के हुनसक्छ सर? असाध्यै बेइज्जती प्रकरण, यो प्रकरण यसले के इमेज गर्यो? लज्जास्पद हो, नेपाली जनताको शिर नेउर्याउने लज्जा बोध गर्नुपर्ने ठाउँमा चाहिँ पुर्याएको हो, र योभन्दा दुःखदायी कुरा केही पनि हुन सक्दैन। मैले अघि भनिहालेँ, हामीलाई पनि त्यस्ता कुराहरू मान्छेले दिनानुदिन भन्छन्, तपाईँ गलत ठाउँमा आउनुभयो। म एक ठाउँमा चाहिँ आधा खाएको कफी छोडेर हिँडेको छु, एक ठाउँमा एउटा मान्छेले यस्तो गलत चाहिँ प्रमुख सचेतक थिएँ, यति चिज प्रधानमन्त्रीलाई भनिदिनु पऱ्यो, यति करोड दिन्छौँ, चुनाव लड्न तपाईँलाई सजिलो हुन्छ, आधा कप चिया छोडेर तपाईँ गलत ठाउँमा आउनुभयो, यो न यो प्रधानमन्त्रीज्यूले सुन्नुहुन्छ केपीएलले, न यो मैले भन्छु, न म यस्ता कुरा सर्त सुन्छु, प्लिज तपाईँको चाहिँ तपाईँको कफीको पैसा मै तिरेर हिँड्दिउँला भनेर चाहिँ म आधा छोडेर हिँडेको पनि छु। मैले अघि भनिहालेँ, मोबाइलमा मेरो अहिले पनि चिठीहरू त्यस्ता केही मान्छेहरूले ल्याएको, सुरक्षित छ, होइन। यस्तो खालको अनैतिक क्रियाकलाप गर्नु, राजनीति गर्नुभन्दा बरु त्यही दलालीको खेतीमा लागे हुन्छ। राजनीति स्वच्छ हुनुपर्छ, र राजनीतिका नाममा जनतालाई दिक्क लाग्ने व्यवहार, जनताले औँलो ठडाउने व्यवहार कुनै पनि नेताहरूले गर्नु हुँदैन। राजनीति सबभन्दा नीतिमध्येको सबभन्दा आफै आचरण र व्यवहारमा आफू गलत भयो भने अनि जनताले के म्यासेज दिने? अब उपसभामुखलाई हटाएर कङ्ग्रेसलाई ल्याउने कि भन्ने सहमति पनि भएको भन्ने कुराहरू छ, तथापि यो होला पनि होइन। तर के लाग्छ त, उहाँ अब पदमा बसिरहने कि उहाँले राजीनामा दिने, या उहाँमा छानबिन गर्ने कि के हो? नैतिक रूपमा पनि राजीनामा दिनुपर्छ, होइन। र यहाँ रासोपाको बारेमा धेरैवटा कुरा छानबिन गर्ने आइसके, जस्तै मुकुल ढकालजीले चाहिँ उहाँहरूको मूल नेतृत्वका विरुद्ध, होइन, सोनी मुगाग्लेका विरुद्ध, रविजीका विरुद्ध राष्ट्रियतामै उहाँले हमला गर्ने काम गर्नुभयो, राजदूतहरूसँग भेटेर यस्तो भन्नुभयो भनेर उहाँले भन्नुभएको छ, त्यो गम्भीर विषय छ, खोजबिन हुनुपर्छ। उपसभामुखले नियतै राखेर नेपाली नागरिकहरूलाई अमेरिका पठाउने गरी उहाँले त्यो गर्नुभएको हो भनेदेखि त्यो असाध्यै नराम्रो कुरा हो। यी सबै कुराहरू छानबिन हुनुपर्छ, र नैतिक रूपमा पनि वास्तवमा उहाँले त्यो पत्र लेखेको होइन भन्नुभएको छ, पछि पत्रै आइसक्यो, त्यो उहाँले हो भन्नुभयो, स्वीकार्नुभयो, साँच्चै ओरिजिनल पत्र हो भने उहाँले नैतिक रूपमा पनि त्यो पदमा बस्न मिल्दैन। धन्यवाद सर, धन्यवाद। दर्शकवृन्द, आजको संवाद यो चक्रव्यूहमा हामीले संवाद गर्यौँ नेकपा एमालेका नेता पूर्व सांसद विशाल भट्टराईसँग। कार्यक्रम हेरिदिनुभयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।